तलाई राजनीतिक पार्टी का नेता टेकन फर ग्रांटेड लिनु हुँदैन, अर्थात सोझो ठाडो नेपाली भाषा में भन्न चाहन्छु, जनतालाई हेपेर निर्णय गर्नु हुँदैन। जनतालाई हेपेर निर्णय गरे कांग्रेस का नेताले पनि, माओवादी एमाले का नेताले पनि, एमाले का नेताले जुन निर्णय गरे त्यो पनि जनतालाई हेपेकै निर्णय थियो, किनभने ती जुन उम्मेदवारलाई चाहिँ उहाँले अगाडि सार्नुभयो उपयुक्त थिएनन्, होइन, उनी आउटडेटेड भइसकेका थिए। अहिले कांग्रेसले जो गर्यो त्यो पनि उपयुक्त थिएन, तीभन्दा उपयुक्त धेरै मान्छेहरू थिए, होइन। त्यसकारण मैले त त्यही बेला भनेको मैला दिने हो भने उपमेयर छँदैछन् हरिप्रिया, तिनीहरूले राम्रो गरे छन् तिनीहरूलाई दिउँ। पुरुष दिने हो भने तीर्थ डङ्गोल छन् अथवा अर्को छन्, होइन, त्यस्ता राम्रो मान्छेहरू छन्, त्यही चाहिँ एक नम्बरको सिफारिसमा आएकै थिए, तिनीहरूलाई पनि दिन सकिन्थ्यो। अब त्यो उम्मेदवारी दिँदाखेरिमा नै चाहिँ नि यो अलिकति वंशवादको आधारमा जो दिइयो त्यो गलत भयो, होइन। त्यसो भएको हुनाले जनताले त्यसको चाहिँ सजाय लौरो लगाइदिए नेताका टाउकोमा।